हजुर के भन्न चाहनु भएको हजुरको परिचय पूर्ण परिचय दिनुस् अनि केको विषयमा मसँग भेट्न चाहनु भएको थियो त्यो बारे भन्दिनुस् न ल हुन्छ सक्छु ल ताकि हाम्रो नवीन गुरु हजुरको परिचय पाउँ फेरि एकचोटि आफ्नो मेरो परिचय मेरो धनकुटा धनकुटा कफो गाविस वडा नम्बर 7 हो र त्यहाँ देखि म यहाँ कुनै पनि ठेकापट गर्थे म कुनै पनि व्यवसायमा हिँड्थे त हिँदै जाँदाखेरि हजुरको शुभ नाम मेरो नाम पक्का नाम चाहिँ सञ्जय लिम्बू हो तर तपाईँलाई चिन्ने नाम मलाई चिन्ने नाम यो बजारमा अब कुनैले नसके कामहरू मैले सक्दाखेरि मेरो नाम चाहिँ चट्याङ लिम्बू भनेर यहाँ राखियो पत्र कसैले नसके कामहरू खतरा कामहरू गर्दै ल्याउँदाखेरि ताकि म एउटा प्रशंसा मेरो परिचय त्यो भन्दा पनि अगावै हाम्रो नवीन गुरुङ सरले सम्बन्ध के भने एउटा मैले सोचेको भन्दा राम्रो काम गरिदिनु भयो ताकि हामी के काम राम्रो गरिदिनु भयो भने उहाँले ताकि गरिब गुर्बालाई उहाँले धेरै हेल्प गर्नुभएको र देखेँ र त्यसरी त्यो मात्र नभएर त्यस्तो अप्ठ्यारो कोही नभएको मान्छेलाई ठिक ठाउँमा उहाँले कमर्स गरेर मृत्युको मृत्युको लास्ट श्रेणीमा तपाईँको साथी हो हजुर मसँग काम गर्ने मान्छेले मैले दीपक तामाङ तपाईँले त्यति उहाँले त्यति एउटा हेल्प गर्नुभएकोमा सहयोग गर्नुभएकोमा मैले बोल्ने ठाउँमा उहाँले त्यति गर्नुभयो उहाँसँग बोल्नु आएको हो म उहाँलाई म धेरै धेरै मान्छु तपाईँले को बोल्यो भन्दा पनि यो हाम्रो तरहरमा हाम्रो नवीन गुरुङ दाईले गर्नुभएको हेल्पहरू मैले पछि कुनै मेरो नाना त माथि पुग्यो भने पनि यो कुरा उहाँको नवीन भाइको नामहरू म बिर्सिनु चाहदिनँ उहाँको ठुलो हेल्प हो ठुलो सहयोग हो गरिब उहाँले धेरै याद गर्नुहुन्छ मलाई थाहा छ त्यसमा उहाँलाई म यही भन्न चाहन्छु उहाँलाई मैले यहाँ तपाईँलाई बोलाएर मैले तपाईँलाई मलाई बोलाउनु भएको होइन बोलाउनु भएको होइन म उहाँलाई नै भेट्नुलाई यो कुरामा उहाँलाई बधाई दिनुलाई म आएको हो त्यसमा म हाँसी खुसी छु उहाँले मलाई धेरै तपाईँलाई मैले खुवाएर यसो घुसुस खुवाएर त भनेको होइन यो त कसमसै बोल्छु लिम्बूको छोरा हो लिम्बूको छोरा हो लिम्बूको छोरा यो लिम्बूले ढाँटेर बोलेको हुँदैन है म कुन मेरो कन्देरोबाट कहाँ हिँड्नुपर्ने थियो उहाँलाई देखेँ र उहाँलाई देखेर म यहाँ आएर उहाँलाई मेरो दुःखहरू उहाँलाई देख्नु साथमा बिसाउनु पाउने मान्छे हुनुहुन्थ्यो र उहाँलाई मेरो दुःखको कुराहरू मैले उहाँलाई बिसाएँ तपाईँको साथी तपाईँको एसिस्टेन्ट होइन दीपक तामाङ ताकि मसँग काम गर्ने मान्छे मैले हेल्प गर्ने ठाउँमा होइन ऊ आफ्नै स्टाइल हिँड्नु थालेपछि र पनि मैले कुनैलाई सहयोग मागेर उसलाई केही सेभ गर्नु पऱ्यो भन्ने सोच बनाउँदा बनाउँदा मभन्दा अगाडि हाम्रो भगवान् हाम्रो जीवन उसलाई नयाँ जीवन दिने हाम्रो नवीन छ होइन उहाँले अब जसरी पनि नयाँ सिर्जना गरिदिनु हो त्यसमा उहाँलाई चाहिँ म एकदम बधाई दिन चाहन्छु उहाँले धेरै राम्रो सिर्जना गरिदिनु भएको धेरैजना मान्छेलाई सहयोग गर्नुभएको छ यसमा धेरै यति छु हामी मैले भन्दा पनि हामीले हो होइन र पनि तपाईँले कति पनि गरिब गुर्बा ताकि गरिब गुर्बा म कसैलाई गरिब भन्छु भने गरिब भनेको हात खुट्टा नलाग्ने आँखा नलाग्ने गरिब भनिन्छ लफरवाही जिउलाई लफर गर्नेलाई गरिब भन्दिनँ जिउलाई संरक्षण गर्नेलाई म गरिब होइन भन्छु होइन ताकि उनीहरूले लफरवाही गर्ने मान्छेलाई पनि जोगाएर हाम्रो ठाउँमा पुऱ्याइदिने भनेको हाम्रो नवीन होइन उहाँलाई त्यसै कारणले उहाँलाई म चाहिँ राम्रो मान्छे भन्छु राम्रो ठान्दछु धन्यवाद यो यो तपाईँको भनाइले यो भावनाले हामीलाई ऊर्जा मिल्छ मान्छेले तपाईँलाई के भन्छ कसो भन्छसँग मलाई सरोकार भएन तपाईँ आफ्नो ठाउँमा अत्यन्तै राम्रो हुनुहुन्छ तपाईँलाई भएका कुनै पनि पीडा कुनै पनि दुःख छ भने कुनै पनि समय मेरो घरमा आउनु सक्नुहुन्छ मेरो यो अफिसमा आउनु सक्नुहुन्छ मैले गर्नुपर्ने सम्पूर्ण सहयोग तपाईँहरूलाई होइन सम्पूर्ण सहयोग गरिब दुःखी मात्र भन्ने छैन अन्यायमा परेको सबैलाई म गर्छु धेरै खुसी छु तपाईँलाई म यति प्रशंसा गर्छु तरहरवासीले मयु भनेर धनीबाटले मयु भनेर समाजसेवाको विषयमा अग्रपङ्क्ति छैन भने मेरो नजरबाट तपाईँ मेरो लागि सहयोगी मान्छे मैले अहिले नेचुरली रूपमा मैले क्योर गर्दाखेरि तपाईँ मेरो नजरभित्र तपाईँ एकदम बेस्ट यहाँको जति पनि वर्करहरू छन् त्यो वर्करको विषयमा सङ्घर्ष गर्ने श्री मैले नवीन गुरुङले देख्छु होइन यहाँ हाम्रो लेबरको रेट तोक्ने कुनैले तोक्ने कुरा छैन मिस्त्रीको रेटहरू तोक्ने छैन ताकि होइन अब यहाँ हाम्रो यत्रो सिटी भइसक्यो यो सिटीमा हाम्रो भनौँ यो हाम्रो यत्रो सिटी भइसक्यो तपाईँहरूको श्रमको
मूल्य छैन हैन त्यसको रेट तोक्ने अकेले हामीलाई काम गर्ने मान्छे कहाँ गएर टोलेर बस्ने एउटा शौचालयको व्यवस्था गरेको छ यत्रो मार्केटमा त्यो शौचालय पनि एउटा शौचालय पनि व्यवस्था गर्न सक्नुभएको छैन ताकि कसैले सक्छ कि भन्दा नवीन गुरुङ दाईले सक्नुहुन्छ कि भन्ने म एउटा आशामा छु ठिक छ तपाईँले जुन आशा राख्नुभयो तपाईँको आशालाई म निराशा पार्ने छुइनँ सकेसम्म हामी पहल गरिरहेका छौँ र चाँडै नै हामी त्यो तपाईँले देख्नुभएको जुन सपना जुन तपाईँले आवश्यकता महसुस गर्नुभएको त्यो महसुस पनि पुरा गर्छौँ दाई तपाईँलाई धेरै धेरै धन्यवाद है तपाईँ जुन भावना लिएर जुन इच्छा जुन आशा लिएर मसँग आउनुभएको छ मेरो बगेको सपना तपाईँलाई म कहाँ भेटेर यो बगेको कुरामा खुसीको कुरामा हजुरलाई चाहिँ मेरो दुःखहरू पोख्छु कि भन्ने मेरो सोच थियो ठिक छ मैले भेटेँ अचानक मैले बाई चान्स भेटेर मेरो दुःख पोख्नु पाउनु नै आइएम ह्याप्पी म धेरै खुसी छु होइन हस् धन्यवाद किनभने सत्य कुरोमा तपाईँले एउटा हेल्प गर्नु गरिब म दीपक तामाङलाई मात्रै होइन दीपक तामाङ जस्ता हजारौँलाई सहयोग गर्न आतुर छु म गर्छु जहिले पनि तपाईँहरू जस्तो जुन अहिले श्रमको यथाचित मूल्य पाउनु भएको छैन तपाईँको निम्ति पनि म बोल्छु गर्नु पनि पहल गर्छु शौचालय पब्लिक टोइलेटको इस्यु कुरा उठाउनु भयो यो पब्लिक टोइलेटबारे म हिँडिरहेछु जग्गा पाउनुसाथ म त्यो पब्लिक टोइलेट पनि तरहरमा बनाउने छु होइन तपाईँले मलाई ध्यान आकर्षण गराउनु भयो म त्यो कुरामा लागि नै रहेको छु फेरि ध्यान आकर्षण गर्नु धन्यवाद हजुरले यो एउटा तर यत्रो यत्रो एउटा मार्केट यत्रो बजार भइसक्दा पनि यहाँको वार्ड अध्यक्षहरूले जति जितेर लगेर पनि यो शौचालयको विषयमा एउटा कुनै छोरी मान्छेहरू छोरा मान्छे जहाँ गएर ठिकै छ छोरी मान्छेहरू त्यो गाडीबाट बिसाउने ठाउँमा एकछिनै भनेर पैसा तिरेर पनि बस्ने ठाउँहरू त्यति मात्रै नवीन दाइले गरिदिनु भयो भने वार्ड अध्यक्षहरू फेल खाएर तपाईँको प्रसङ्ग चाहिँ अझै बढ्नेवाला छ त्यो त होइन यो कुनै उहाँहरूको घरमा छ स्टेटमा विषय विषय गरेर हुन्छ यात्रुलाई कहाँ गएर जङ्गल पस्नु गाडी छुट्ला भन्ने चिज हुन्छ यो कुरा बुझ्ने अखेरि नवीन भयो हुन्छ यहाँको स्थानीयले तपाईँलाई भगवान्ले मान्नेछ होइन ठिक छ धन्यवाद तपाईँलाई धेरै बोल्यो होला होइन ठिक छ विचार गर्ने एउटा वर्कर जस्तो मान्छेले तपाईँहरू एउटा हामी तपाईँहरूको एउटा खन्ची अमलाको भुत्ला जस्तो हामी होइन शिर हो तपाईँहरूलाई यो कुरा हामी दर्शाउनु नै तपाईँहरूमाथि हामी निहुरिनु नै तपाईँहरूले हाम्रो भविष्य बुझ्नु हो होइन